एक पटक सबैजनाले यसरी डाटा लगाउँदा जेपीटी लगाउन ओके तिमीलाई त्यो हिजो बिर्सिया छैन नि जस्तै मैले सिरियल नम्बर जेनेरेट गर्नु गइरहेको छु है सिरियल नम्बर 1 2 लेख्ने अटोमेटिकली यसले फलो गर्छ ओके 1 2 कहाँसम्म लाउने हो तान्देऊ है फर्मुलाको अटोमेटिकली बढेर गयो ओके ऱ्यान्डम नम्बर लाउने भनेपछि हजुर माउस यहाँ नपुगेर बिजोग छ जिन्दगी यस्तै छ सिलेक्ट गर न हाइलाइट गर जस्तै यहाँनिर दुईटा हाइलाइट गर्नु होइन अनि यो तल एउटा के छ मैले तिमीलाई हिजो माउस कर्सरको बारेमा सिकाइदिएको थिएँ यहाँ तल सानो रेक्टेङ्गुलर छ कि छैन हो त्यहाँ थिचेर तान्नु ओके जस्तो तिमीले यहाँ डाटा पनि धेरै लाउनु छ भने यति गरेपछि यहाँबाट तानेर लान सक्छौ क्या यसरी एकैतालमा भर त यहाँ पनि अब प्लस गर्दै लान्छ यो भ्यालु भन्दा यो भ्यालु ठुलो हुनु पर्यो नि अलिक पो ठुलो हुन्छ अब यो मैले यहाँनिर 2 ल्याएको छु यहाँ 1 लेखेँ भने त माइनस हुँदै गयो नि त होइन यो भन्दा यो एटलिस्ट 4 छ 3 छ भने 2 3 4 हुँदै जान्छ नि त यसरी ओके यसरी डाटा तिमीले धेरै लाउँदैन नि यसरी गर्नु एउटै मात्र छ भने बराबरी आउँछ जस्तै मैले एउटै मात्र छ बराबर आयो क्या न एटलिस्ट भ्यालु मैले 4 आइदर 5 दिएँ भने बढ्दै जान्छ क्या अनि मात्रै एउटा भ्यालु त दिनु पर्यो नि अनि एउटै मात्र छ भने त एउटै त आउँछ नि जस्तै 7 छ भने 7 मात्रै आउने भयो नि त कुरो बुझ्यो होइन जस्तै तिमीले माइनस भ्यालु पनि दिनु छ भने जस्तो 9 दियो भने यो अब के भने हो माइनस हुँदै हाल्ने हो होइन ल यो गऱ्यो होइन त्यस के गर्दैछ लगाउन भ्यालु कपी गर न यहाँ एक लाइन लगाएपछि फर्मुलाको यति लेखेछौ यति लेखिसकेपछि तान्देऊ न भन्छ यसरी आफै आउँछ ल यसरी केही डिजाइन गरिदेऊ
भयो सबैको? ल हामी अब फर्मुला लौ है। फर्मुला बार यहाँ छ भनेर मैले तिमीलाई भनिसकेँ। फर्मुला कसरी लाउने भन्दाखेरि जस्तै तिमीले जहाँनिर क्यालकुलेट गर्ने हो त्यहाँ हेर्ने हो, तिमीको माउस फोकस हुनुपर्छ है सिलेक्सन अथवा सेलमा, त्यो सेल एड्रेसमा चाहिँ तिमीको एक्ज्याक्टली माउस राख्नुपर्छ। ओके, हामी यो भ्यालुहरूलाई यहाँनिर जोड्न गइरहेछौँ। ओके, ल यहाँ के गर्ने, यसैमा क्लिक गर्ने। फर्मुला जहिले पनि स्टार्ट इज इक्वल टु साइनबाट हुन्छ। सो इज इक्वल टु लेख्ने बित्तिकै अब फर्मुला स्टार्ट भयो भन्ने हो। सो हामीले एउटा यो सेल एड्रेस थ्रु म्यानुअल्ली क्यालकुलेट गर्नु फन्डामेन्टल वे हामी क्यालकुलेट गर्न सक्छौँ। सो यसको सेल एड्रेस कति हो भन त? पहिला हेर अनि गर्ने टाइम दिन्छु म तिमीलाई। पहिला यता बुझ्ने कोसिस गर। यसको सेल एड्रेस कति हो? यो यसको एड्रेस भनेको B3 होइन, यो 34 लेखेको। सो हाम्रो B3 आफै हाइलाइट भयो यहाँ। अब म सम गर्नु हेरेर प्लस यसको एड्रेस 67 को एड्रेस कति हो? सेल एड्रेस C3 हो। नेक्स्टमा यसको 56 को D3 प्लस यो 78 को E3 प्लस यसको 56 को F3 प्लस यो 45 को कति हो? G3 गरेर यसरी हामीले लेखेर जुन फर्मुला लायौँ इन्टर गर्यो भने हेर यसले अटोमेटिकली के गरिदियो? जोडिदियो होइन। ल गर अब एकपल्ट। पहिला तिमीले सेल एड्रेस चाहिँ थाहा पाउनुपर्छ। भयो? कसको भएन? ल अब यहाँ यो फर्मुला पछि नि हाम्रो होइन, यहाँनिर कुनै पनि भ्यालु चेन्ज गरिदियो अटोमेटिकली यसलाई इफेक्ट गर्छ। ओके, फर इक्जाम्पल मैले यहाँनिर यहाँ 500 लगाइदिएँ किनकि यो फर्मुलाले अटोमेटिकली यसलाई समाउँछ। सो मैले 500 लगाउने बित्तिकै चेन्ज भयो यसको भ्यालु। मैले फेरि अर्कोमा 1000 लगाइदिएँ, यहाँ अटोमेटिकली भ्यालु चेन्ज हुन्छ हो। त्यसले गर्दा फर्मुला लागिसकेपछि कुनै पनि ठाउँमा भ्यालु चेन्ज भयो भने अटोमेटिकली त्यसले असर गर्छ। ओके, यो फर्स्ट टेक्निक एउटा सेल एड्रेस हेरेर हामीले के गर्नु सक्दो रहेछौँ? फर्मुला एप्लाई गर्न सक्छौँ। नेक्स्टमा हेर, यहाँनिर चाहिँ हजारवटा लाइन छ अरे उता होइन। 1000 टाइम्स नै A1 B1 गर्दै लेख्ने हो त, लेन्दी प्रोसेस भयो। ल नेक्स्ट हेर। ओके, नेक्स्ट मेथड इज इक्वल टु हामीले चाहिँ अघि डाइरेक्टली के गर्यौँ? सेल एड्रेस लायौँ है। अब तिमीले माउस क्लिक गर्दा हुन्छ इन्ट्याक्ट यहाँ अटोमेटिकली आयो। प्लस क्लिक गर, प्लस क्लिक, प्लस क्लिक, प्लस क्लिक, प्लस क्लिक गरेर पनि हुँदो रहेछ होइन। अघि चाहिँ हामीले लेख्यौँ नि त इन्टर, यही आयो। ल गर त एकपल्ट माउस युज गरेर चाहिँ सम गर। प्रत्येक सेल एड्रेसलाई क्लिक गर्छ। भयो?
माउसले सजिलो हुँदो रहेछ नि होइन अघिको भन्दा अघि चाहिँ हामीले टाइप गऱ्यौँ एउटा एउटा अहिले चाहिँ के गर्दा हुने रहेछ त इज इक्वल टु क्लिक द सेल एड्रेस आरामले भयो है ओके यो पनि त यसो हेर त लेन्दी प्रोसेस हो यहाँनिर चाहिँ 100 लाइन्स चाहिँ छ भने कहिलेसम्म क्लिक गरिबस्नु होइन सो के गर्ने ल नेक्स्ट मेथड हामी फङ्सन्सहरू युज गर्न सक्छौँ एक्सेलमा विभिन्न फङ्सनहरू छन् यहाँ फर्मुलामा गयो भने अटो सम छ फाइनान्सियल फङ्सनहरू छन् लजिकल फङ्सनहरू छन् ट्याक्स फङ्सन डेट एन्ड टाइम रेफरेन्सेस म्याथमेटिक्स ट्रिग्नोमेट्रीको चाहिँ फङ्सन्सहरू छन् है र स्ट्याटिक्स इन्जिनियरिङ छन् हो त्यस्तै हामीहरू यहाँ फङ्सन युज गर्न सक्छौँ म्याथमेटिकल फङ्सन फर एक्जाम्पल यहाँ इज इक्वल टु सम भन्ने फङ्सन रहेछ होइन सो कुनै पनि फङ्सनमा हेर ब्राकेट ओपन गरिदिनै पर्छ कुरो बुझ्दैछौ सम र फङ्सन हो ब्राकेट ओपन गर्ने बित्तिकै यहाँ विभिन्न प्यारामिटर्सहरू हामी दिन सक्छौँ सो यहाँनिर सम फङ्सनले के गर्छ जहिले पनि स्टार्ट टु इन्ड सेल एड्रेस डिक्लेयर गरिदिउँ भने पुग्छ कुरो बुझ्यो होइन सो यहाँनिर स्टार्टिङ सेल एड्रेस यो हो मिन्स B5 कोलोन अर्को इन्ड एड्रेस भनेको G5 हो सो हामीले यति लेखिदिउँ भने र ब्राकेट क्लोज गरिदिउँ भने B5 टु G5 कोलोनले के गर्छ अरे त 2 को काम गर्छ ल इन्टर गर्ने बित्तिकै अटोमेटिकली सम गरिदियो होइन कुरो बुझ्यो ल अब हेर हामीले 3टा मेथडहरू सिक्यौँ है के गर्ने यहाँनिर यहाँ हजारौँ रोजहरू छन् अरे तल है कोलममा यिनीहरूलाई एभ्री टाइम फर्मुला लगाइबस्नु पर्दैन यहाँनिर फर्मुला कपी भन्ने छ यो जुन तल डट स्मल रेक्टेङ्गुलर बक्स छ कि छैन त्यहाँ एक ठाउँमा फर्मुला लगाएपछि तान्देऊ अटोमेटिकली फर्मुला एप्लाई हुन्छ एभ्री टाइम क्यालकुलेट गरिबस्नु पर्दैन सपोज मैले यहाँनिर टपमा क्यालकुलेट गरिसकेको छु यहाँनिर यो फर्मुला डबल क्लिक गऱ्यो भने पनि आफै एप्लाई हुन्छ डबल क्लिक गर्दाखेरि पनि हुन्छ है तानेर लाँदा पनि भयो नभए यहाँ डबल क्लिक गरेर अटोमेटिकली आइन्छ अदरवाइज यु क्यान ड्र्याग एन्ड ड्रप यसरी दुईवटा तरिकाले गर्नु सक्छ भयो होइन भेरी ल तिमीले अब यहाँनिर चाहिँ लगाउनु त ल अब अघि हामीले होरिजेन्टल्ली क्यालकुलेट गऱ्यौँ अब भर्टिकली क्यालकुलेट गर त यहाँ ल यहाँ टोटल गर अब तिमीले एकै मेथडहरू युज गर भर्टिकल
भयो कि भएन हौ? ओके ल यहाँ हेर एकपटक तिमीले यहाँ अटो सम पनि छ, यहाँ माथि देख्यो अटो सम, यहाँ क्लिक गर्यो भने अटोमेटिकली सम फङ्सन आउँछ र यहाँनिर उसले अटोमेटिकली के हो त कहाँदेखि कहाँसम्म सम गर्ने भन्ने उसले डिक्लेयर गरिदिन्छ। होइन म यहाँदेखि तल मात्रै गर्छु भने तिमीले यो तान्दियो भने यो माथिको छोडिदियो अब होइन, पुरै गर्ने हो भने उसले अटोमेटिकली पत्ता लगाउँछ र इन्टर गर्दा भयो र डबल क्लिक गरेर ड्र्याग एन्ड ड्रप गरेर विशेष गरेर होरिजोन्टलमा अटोमेटिकली सम गरिदियो है। अब यहाँनिर यहाँ जुन होरिजोन्टल्ली अटो सम गर्दाखेरि चाहिँ के हुन्छ, यहाँ सिरियल नम्बर पनि लियो कि लिएन अहिले, यहाँ आएर यहाँ अटो सम गरिदिएको थिएँ, सिरियल नम्बर त प्लस हुनु हुँदैन, के गर्ने त्यतिखेर माउस यहाँ लाने छेउमा अनि यो सिरियल नम्बरलाई यो होइन है भनेर बुझाइदियो, अटोमेटिकली यहाँनिर उसले चेन्ज गरिदिन्छ र इन्टर गरिदियो। हामी अटो सम मिन्स अटोमेटिकली उसले सम क्यालकुलेट गर्छ। कुरो बुझ्यो यहाँसम्म? ओके, नेक्स्टमा एउटा सपोज हामीले यहाँनिर चाहिँ यो भ्यालु अनि यो चाहिँ यो जति पनि यो ब्याकग्राउन्ड पसिया छ नि यहाँको भ्यालुलाई यहाँ क्यालकुलेट गर्नु पर्यो, सम गर्नु पर्यो अरे। कसरी गर्छौ भन त? जस्तो मैले यहाँनिर ब्याकग्राउन्ड दिइरहेको छु नि होइन, यो सेलको एड्रेसहरू यहाँनिर सम गर्नु पर्यो भने के गर्छौ? यस, त्यतिखेर अटो सम खाँदैन, सम भन्ने फङ्सन लिँदैन, यहाँ चाहिँ के गर्नु पर्यो यतिखेर चाहिँ म्यानुअली सेल एड्रेसहरूलाई लिनुपर्छ। फर इक्जाम्पल इज इक्वल टु यो प्लस यो भनेर यसरी डिक्लेयर गरिदिनै पर्छ। सम फङ्सनहरूले काम गर्दैन यस्तोमा चाहिँ। कुरो बुझ्यो नि होइन? ओके, अब यहाँनिर हामी एउटा अर्को काम गरौँ। सिम्पल क्यालकुलेट गर्नु त आयो नि अब होइन, माइनस पनि तिमीले जे पनि गर्न सक्छौ, जस्तै कि यो माइनस यो गर्नु पऱ्यो भने के गर्दा हुन्छ, इज इक्वल टु यो माइनस यो गरिदियो, माइनस साइन लिइहाल्छ। अब यदि एकाउन्टेन्सीमा चाहिँ माइनस भ्यालु देखाउनु हुँदैन त्यतिखेर के गर्ने, यहाँनिर एकाउन्टिङमा गयो भने अटोमेटिकली के देखाइदियो, ब्राकेटमा लगाइदियो होइन। एकाउन्टेन्सीमा जस्तै कि तिम्रो माइनस भ्यालु आयो भने त माइनस देखाउनु भएन नि होइन, के गर्ने, यहाँ जुन जेनरलको ठाउँमा एकाउन्टेन्सी एप्लाई गरिदिने, अटोमेटिकली ब्राकेटमा लगाइदियो। एकाउन्टिङमा ब्राकेटमा हुन्छ होइन माइनस भ्यालु। ओके, तिमीले अब यहाँ डलर साइनहरू कुनै पनि भ्यालुहरू यहाँ रह्यो एउटा यहाँ हेर, कुनै पनि करेन्सीहरू तिमीलाई यो प्रत्येक ठाउँमा चाहिँ करेन्सी सिम्बल लाउनु पर्यो भने यहाँ गएर डलर साइन छ, इङ्ग्लिस युनाइटेड स्टेट। यदि तिमीले नेपाली चाहन्छ भने मोर एकाउन्टिङ फर्मेटमा जाने, बुझ्यो होइन? र मोर एकाउन्टिङ फर्मेटमा गइसकेपछि यहाँ सिम्बल भन्ने छ, यो सिम्बलमा चाहिँ तिमीले नेपाली खोज्नु सक्छौ। अलिक तल गयो भने
नेपाली भन्ने छ, यहाँ नेपाली छाड्यो भने रु आउँछ। सबैमा रु आयो नि हैन? एउटा देखिन्छ हौ। भारुको यस्तो हुन्छ र ल रियल नेपाली चाहिँ आरएस लुज त्यो पनि हो। यो चाहिँ नेपालीमा चिनो यहाँ चाहिँ तिमीले यहाँनिर कमा स्टाइल लाउँछ भने कमा स्टाइलमा तिमीले लाउन सक्छौ है त। र डेसिमल पोइन्ट कति लाउने हो इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न सक्छौ के यहाँ डेसिमल पोइन्ट। ल अब हामी अर्को यसमा जाउँ। हामी अब तिमीलाई मैले अहिले आइस ब्रेकिङको रूपमा हामी कसरी सिम्पल फर्मुलाहरू एप्लाई गर्न सक्छौँ भन्ने कुरा बुझाइदिएँ। अब अर्को लजिकल कुराहरू पनि हामी गर्न सक्छौँ यहाँनिर। यो लजिकलको लागि तिमीले न्यू सिटमा क्लिक गर। मैले सिट 2 अथवा कुनै सिटमा ओके यहाँ हामी एउटा डिजाइन एउटा रिजल्ट क्रिएट गऱ्यौँ गरिदिउँ। त्यो रिजल्टमा चाहिँ विभिन्न किसिमका लजिकहरू चाहिँ हामी एप्लाई गर्न सक्छौँ। त्यसले गर्दाखेरि हामी एउटा कुनै स्कुलको चाहिँ रिजल्ट क्रिएट गर्ने के ल यहाँनिर हामी follow my instructions.
सर अहिले केही नदियो है। ल यति मात्र बना पहिला। यहाँ पनि के छ ग्रिड बक्स छ क्या हो। यो दुईटालाई मर्ज गर्यो न, तीनटा सेललाई मर्ज सेन्टर अनि यताको तीनटालाई मर्ज सेन्टर गर्यो। भयो होइन डाटा हेर है एकपल्ट। ल हामी यो जुन यो सब्जेक्टहरू छ नि, यो सब्जेक्टहरूमा म्याक्सिमम कति लाउनु पाउँछौँ हामीहरू? म्याक्सिमम कति लाउनु पाउँछौँ? 102 होइन। मिनिमम कति लाउँछौँ हामी? 0 सम्म दिनु सक्छौँ, माइनस त हुँदैन। सो कोही बेला झुकेर 10 लेख्दा 100 लेख्नु सक्छ, अथवा 100 एभव पनि दिनु सक्ला। वुमेन इरोर हुनसक्छ नि त होइन, हो त्यसलाई भ्यालिडेसन हामी गर्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँनिर त्यो नपाउने बनाउन सक्छौँ प्रुफ चाहिँ होइन एक्सेलमा। सो तिमीले सबभन्दा अगाडि के गर्नु, जति पनि यो सब्जेक्ट छ यो सब्जेक्टको जुन यो प्रत्येक सेल्सहरूलाई सबै हाइलाइट गर, यसरी यसलाई हाइलाइट गर। सिर्फ
सब्जेक्टहरुलाई मात्र है, टोटल पर्सेन्टेजहरुलाई होइन, यिनीलाई मात्र हाइलाइट गर। गर्यो? ओके, गर्यो भने अब यहाँनिर भ्यालिडेसन रुल्स हामी लाउन सक्छौँ। तिम्रो यहाँ डाटा भन्ने रिबन छ कि छैन माथि? डाटा रिबनमा क्लिक गर। यहाँ त्यसरी यहाँनिर डाटा भ्यालिडेसन भन्ने छ होइन? ओके, डाटा भ्यालिडेसनमा क्लिक गर अथवा माथि टपमा क्लिक गरे पनि भयो, आइदर यहाँनिर डाटा भ्यालिडेसनमा क्लिक गरे पनि भयो। यो डायलग बक्स आयो कि आएन? पहिला तिमीले यो ब्याकग्राउन्डमा हाइलाइट चाहिँ गरे आउनुपर्छ नि त्यसरी। ओके, यहाँनिर भ्यालिडेसन रुलमा भ्यालिडेसन क्राइटेरिया चाहिँ के हुनसक्छ त भन्दाखेरि होल नम्बर। ओके, होल नम्बरमा क्लिक गर। होल नम्बरमा क्लिक गर्ने बित्तिकै यहाँ डाटा बिट्विन, यहाँ डाटा नट बिट्विन, इक्वल टु, नट इक्वल टु, ग्रेटर भन्ने छ। त्यसमा डाटा बिट्विन नै राख। यहाँ मिनिमम भ्यालु चाहिँ 0, म्याक्सिमम भ्यालु कतिसम्म दिन सक्छौँ हामी? यहाँ 100 सम्म हो नि त होइन? हाम्रो गोल मार्क्स 100 भनेपछि म्याक्सिमम 100, मिनिमम 0। ओके, नेक्स्टमा यो जुन क्राइटेरिया डिफाइन गरिसकेपछि नेक्स्टमा इनपुट म्यासेजमा जाऊ। भयो होइन? 0 र 100 लेख्यौँ यहाँ। ओके, त्यसरी इनपुट म्यासेजमा जाऊ। इनपुट म्यासेजमा चाहिँ यहाँ सो इनपुट म्यासेज व्हेन सेल इज सिलेक्टेड मिन्स सेलमा क्लिक गर्दाखेरि यहाँ एउटा सानो टुल टिप्स वार्निङ साइन आओस्। त्यसमा वार्निङ साइनको टाइटल चाहिँ ओके वार्निङै भनेर दिँदा भइहाल्यो। यहाँ छोटो टुल टिप्स हुनुपर्छ। इनपुट 0 to 100 मात्र भनेर दिने है। यो वार्निङ साइन चाहिँ तिम्रो सेल क्लिक गर्ने बित्तिकै यो म्यासेज देखाइबस्छ। ओके, यो वार्निङ भयो। कुरो बुझ्यो होइन? हुन त तिमीले यहाँ जे लेखे पनि हुन्छ इनपुट म्यासेजमा, मैले चाहिँ यति मात्रै लेखिदिएँ। ओके, यदि यो वार्निङ म्यासेजलाई पनि इग्नोर गरेर भ्यालिडेसन रुल भन्दा रेन्ज छुट्टै भ्यालु लगाइदियो भने यहाँ इरोर अलर्ट भन्ने छ यहाँ क्लिक गर। ओके, त्यो जुन डायलग बक्स इरोर म्यासेज देखाउँछ त्यसमा के साइन आउने? स्टार, स्टप स्टार छ, वार्निङ छ, अर्को इन्फर्मेसन छ। ओके, इरोर म्यासेजमा स्टप आउनु नै बेस्ट हो है। सो स्टपै छान्नु। यहाँनिर त्यो डायलग बक्सको चाहिँ टाइटलमा प्रब्लम भनेर अथवा जे भए पनि लेख है तिमीहरूको। इरर प्रब्लम। ओके, यहाँ इरर म्यासेजमा whatever you type, right? जे हामी लेख। अब यो जुन म्यासेज चाहिँ कतिखेर आउँछ जब तिमीको जुन चाहिँ भ्यालु अघि क्राइटेरिया हामीले 0 to 100 मात्र लेखिदिएका थियौँ नि होइन? बिट्विन। ओके, ओके गरिदेऊ अब हेर। ओके गर्ने बित्तिकै तिमीले अब यहाँ क्लिक गरेर त अघिको वार्निङ म्यासेज आइरहेछ हो। अब मैले यहाँनिर ओके 60 लगाइदिएको तर मैले मिस्टेकली 600 टाइप गरिदिएँ। इन्टर गर्ने बित्तिकै इरोर म्यासेज आयो कि आएन त अघि हामीले लगाएको होइन? सो हामी फेरि रिट्राई गरेर फेरि त्यही ठाउँमा हामी करेक्सन गर्न सक्छौँ। 60 इज एक्सेप्टेड किनकि 0 to 100 हो नि त। कुरो बुझ्यो होइन? अब हामी विदाउट वरी हामीले यहाँ डाटा इनपुट गर्न सक्छौँ। ओके, अब डाटा इनपुट गर्नु सुरु गर।
कुनै चाहिँ बिलो 35 पनि लगाऊ है, किनकि हाम्रो पासमा 35 हो नि त, कुनै विद्यार्थी फेल हुन सक्छ। भयो सबैले इनपुट गरिसक्यो हैन? ओके, यहाँ हेर हाम्रो पास मार्क 35 छ, तर यहाँनिर लेस देन फेलहरु पनि छ नि हैन? तर हामीले थाहा पाइँदैन यसरी को चाहिँ फेल छ, कुन सब्जेक्टमा फेल भयो थाहा भयो त? राम्रोसँग हेर्नुपर्छ। त्यसले गर्दाखेरि जुन चाहिँ यो मार्क्स इनपुट गरेका छौ यसलाई हाइलाइट गर, सबैलाई हाइलाइट गर्यो। ओके, हाइलाइट गरिसकेपछि यहाँ होममा जाऊ, होम रिबन, यहाँ कन्डिसनल फर्मेटिङ भन्ने छ। कन्डिसनल फर्मेटिङले चाहिँ कन्डिसन वाइज फर्मेट आउटपुट गर्छ, जस्तै सेल्सहरु। ओके, कन्डिसनल फर्मेटिङमा क्लिक गर, यहाँ हाइलाइट सेल रुल्स, सेल्स रुल्स। ओके, जसमा लेस देन भयो भने है, conditional formatting highlight sales rules, less than मा क्लिक गर्ने है। ओके, लेस देन हाम्रो चाहिँ 35 भयो भने लाइट रेड फिल विथ डार्क रेड टैग, ओके, once यहाँ बिलो 35 भएको जति पनि भ्यालु छ त्यसलाई अटोमेटिकली रेड ट्याक्समा निकाल्छ। ओके गर्दै ए यहाँ फेलहरु देखाए त हैन अलग। अब यदि कुनै ठाउँमा तिमीले लेस देन 35 लेखिदियो अटोमेटिकली रेड देखाइदिन्छ हो। अब किनकि हामीले कुन सब्जेक्टमा फेल गरे भनेर अलग्गै थाहा पाउन सकियो नि त हैन? बुझ्यो हैन कन्डिसनल फर्मेटिङको अर्थ? ओके, ल सेभ गरिराख यो आफ्नो आफ्नो फाइलमा, आफ्नो आफ्नो नाममा चाहिँ सेभ गरिराख।